नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्साघरमा। आज चाहिँ म तपाईहरुलाई मिठो चीज पराठा बनाएर देखाउन गइरहेकी छु। यसको लागि चाहिँ सबैभन्दा पहिले मैले आलु उसिनेर यसलाई यसरी म्यास गर्दै छु। यसरी काँटाको सहायताले हामीले आलुलाई सजिलै म्यास गर्न सक्छौं। एकदमै इजी हुन्छ यो। यसरी सबै आलुलाई मैले म्यास गरिसकेँ। अब म यसमा हाल्दै छु कोरेको गाजर, कोरेको चीज, चीज चाहिँ तपाईलाई आफ्नो टेस्ट अनुसार थोरै धेरै गर्न सक्नुहुन्छ। मैले यसमा हाले अब नुन। चीजमा पनि नुन हुने भएकोले नुन हाल्दा चाहिँ अलिकति ध्यान दिनु होला। अब हाले मैले ब्ल्याक पेपर, मरिचको धुलो, त्यसपछि मैले हाले ओरिगानो, यो रेसिपीमा चाहिँ हामी प्याजहरु युज गर्दैनौं र अरु मसला पनि युज गर्दैनौं। अब मैले राखे चिली फ्लेक्स। तपाईलाई मन पर्छ भने यसमा थोरै लसुन लाई पनि कोरेर राख्न सक्नुहुन्छ। अब मैले यो सबै इन्ग्रेडिएन्ट्सहरुलाई यसरी मजाले मिक्स गर्दै छु। यो मजाले मिक्स भइसकेको छ। अब चाहिँ हामी पराठाको लागि डो रेडी गर्छौं। यो मैले गहुँको पिठो लिएको छु र यसमा म थोरै नुन एड गर्दै छु। अब हामी यसको डो रेडी गर्छौं। डो चाहिँ एकदमै सफ्ट डो रेडी गर्नु होला। सफ्ट डो भयो भने चाहिँ हामीले पराठा यो फिलिङ्सहरु राखेर भर्दाखेरि चाहिँ र पराठा बेल्दाखेरि चाहिँ यो इलास्टिक हुने भएकोले अलि राम्रोसँग बेलिन्छ र फिलिङ्सहरु बाहिर आउँदैन। डोलाई हामीले एकछिन रेस्ट गर्न दिन्छौं। डोको मैले अहिले सानो सानो बल बनाएर रेडी गरिसकेकी छु। अब हामी यसलाई बेल्छौं। थोरै पिठो लगाएर मैले यो डो बेल्दै छु। बेलेर यतिको साइज भइसकेपछि चाहिँ यसमा म अब फिलिङ्स अघि हामीले रेडी गरेको फिलिङ्स हाले। अब म यसलाई सानो बल बनाएर र्याप गरेर फेरि बेल्छौं हामी यसलाई। यो फिलिङ्स हालिसकेर पराठा बेल्दा चाहिँ एकदमै बिस्तारै बेल्नु पर्छ, नत्र भने साइड साइडबाट चाहिँ फिलिङ्स लिक हुन सक्छ। यो बेलेर रेडी भइसक्यो। अब म एउटा प्यानलाई हाम्रो चुलोमा राख्दै छु। यसमा म अब थोरै तेल हाल्छु। तेललाई मजाले प्यानमा स्प्रेड गर्नु होला। अब म यसमा हाल्दै छु अघिको पराठा।
यो पराठालाई चाहिँ मजाले 2 देखि 3 मिनेटसम्म इच साइडमा पकाउनु होला। हेर्नुस् त हाम्रो पराठा पनि पाकेर रेडी भइसकेको छ। अब यो पराठासँगै खानको लागि म ग्रीन चटनी बनाउँछु। त्यसको लागि मैले यो कचौरामा पुदिना, रातो खोर्सानी, नुन र कागतीको रसलाई मिक्स गरेको छु। अब यसलाई म एकदमै फाइन पेस्ट हुने गरी पिन्छु। अब यो मैले फाइन पेस्ट गरेर पिनिसकेको छु। त्यसमा मैले अब मिसाएँ दही। यो अचारलाई चाहिँ तन्दुरी अचार पनि भन्छ। यसमा दही मजाले मिक्स गर्नु होला, दहीको लम्प्स नहुने गरी। हेर्नुस् त हाम्रो अचार पनि बनेर रेडी भइसकेको छ। अब चाहिँ म यो पराठालाई प्लेटिङ गर्दैछु। प्लेटिङ गर्नको लागि चाहिँ मैले यो पराठालाई हाफ्समा रोल गरेर यसको माथि चिज राख्दैछु। चिज चाहिँ गार्निसिङको लागि तपाईँलाई मनपर्छ भने राख्न सक्नुहुन्छ, मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। हेर्नुस् त हाम्रो पराठा रेडी भइसकेको छ। यसलाई यो ग्रीन चटनीमा डिप गरेर खानुभयो भने एकदमै मिठो टेस्ट आउँछ। तपाईँहरूलाई यो पराठाको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र यो रेसिपी मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू।